नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको मतदान सम्पन्न, आजै परिणाम सार्वजनिक गरिने। धरान स्थित बीपी कोइराला कोभिड अस्पतालमा बिरामीको उपचारमा लापरवाही, खानपिन र उपचारका बारेमा जानकारी नदिएको आफन्तको गुनासो। नवलपरासीमा बुधबार प्रहरीको गोली लागेर मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन, मोरङमा भएको दुर्घटनामा परि 2 जनाको मृत्यु। र भारतसँग सीमा जोडिएका मुख्य नाकाहरू बन्द भए पनि मोरङमा रातको समयमा तस्कर सक्रिय, प्रहरीले संरक्षण दिएको स्थानीयको आरोप। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचनका लागि भएको मतदान सम्पन्न भएको सम्बन्धी समाचारबाट। बागमती प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचनका लागि भएको मतदान सम्पन्न भएको छ। बिहिबार दिउँसो 3 बजेसम्म 105 जना प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख 233 जना गरी 338 जनाले मतदान गरेका छन्। स्थानीय तहका 5 जना र प्रदेशसभाका 5 जनाले मतदान नगरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उपनिर्वाचनमा बागमती प्रदेशसभा सदस्य 110 तथा बागमती प्रदेश अन्तर्गतका पालिका प्रमुख र उपप्रमुख 238 जना गरी 348 जना मतदाता थिए। मतदाता मध्ये प्रदेशसभा सदस्य पशुपति चौलागाईको भने केही दिन अघि निधन भएको थियो भने विवेकशील साझा पार्टीका 3 जनाले मतदान बहिष्कार गर्ने घोषणा गरेका थिए। निर्वाचनमा प्रदेशसभा सदस्यको 48 र पालिका प्रमुख र उपप्रमुखको मतभार 18 कायम गरिएको छ। बागमती प्रदेशबाट चयन हुने 1 जना राष्ट्रिय सभा सदस्यका लागि भएको मतदानमा नेकपा एमालेबाट रामबहादुर थापा बादल, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एमालेका माधव कुमार नेपाल समूहको समर्थनमा डाक्टर खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङ उम्मेद्वार छन्। आजै नतिजा आउने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेकपाबाट निर्वाचित गृहमन्त्री थापालाई दल त्याग सम्बन्धी कानूनका आधारमा नेकपा माओवादी केन्द्रले पदमुक्त गरेपछि रिक्त स्थानमा उपनिर्वाचन गरिएको हो। अबको क्रममा प्रदेश 1 को धरानमा कोरोना संक्रमितको उपचारमा अस्पतालले लापरवाही गरेको सम्बन्धी समाचारतर्फ लागौं। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र सञ्चालित कोभिड अस्पतालमा बिरामीको उपचारमा लापरवाही हुने गरेको पाइएको छ। संक्रमित भएर उपचारका लागि भर्ना भएका बिरामीको उपचारमा समयमा औषधि, खाना खुवाउने लगायत काममा लापरवाही हुने गरेको बिरामीका आफन्तहरूको आरोप छ। एक रिपोर्ट। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोरोना अस्पतालमा भर्ना भएका संक्रमितको उपचार लगायत अन्य सेवामा लापरवाही हुने गरेको छ। तेस्रो तहको कोरोना अस्पतालको रूपमा मान्यता पाएको यस अस्पतालमा सुविधायुक्त 100 बेड छन्। दक्ष जनशक्ति परिचालन गरेर कोभिड संक्रमित बिरामीको उपचारमा लागिरहेको अस्पतालले दावी गर्दै आए पनि बिरामीका कुरुवाहरूले भने उपचारमा लापरवाही भएको आरोप लगाएका छन्। संक्रमितका आफन्तले बिरामीलाई समयमा खाना नदिने र बिरामीको अवस्थाको बारेमा कुरुवालाई राम्ररी जानकारी नदिने गरेको गुनासो गरेका छन्। 4 दिनको बादमा 4 दिनमा प्याङ्क्रेटाइटिसमा समस्या देखा पर्यो। त्यसको उपचार भइरहेको थियो। हुँदै अनि यो पीसीआर टेस्ट गराउँदा पोजिटिभ देखिएको हुनाले उनलाई यहाँ सारिएको छ। सानो बच्चा 11 वर्षको, उसलाई अब टाइममा औषधि पनि पुग्दैन, माथि आफै उठेर गर्न पनि सक्दैन। यस्तै सप्तरीबाट उपचारका लागि धरान पुगेका संक्रमितका आफन्तको पनि उस्तै गुनासो छ। सप्तरीका चन्द्रेश्वर कुश हवाले बुवालाई कोरोना भएर श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि धरान पुर्याएका थिए। तर त्यहाँ कार्यरत चिकित्सक, नर्स तथा कर्मचारीले बिरामीको उपचार पछिको अवस्थाका बारेमा कुनै जानकारी नदिने गरेको गुनासो छ। अस्पताल परिसरमा कुरुवालाई खाना र बस्नको समस्या समेत हुने गरेको र बिरामीको अवस्था कस्तो छ भन्ने जानकारी समेत नहुँदा आफन्तहरू पीडामा हुने गरेका छन्। बाहिर पनि केही पाउँदैन किन्नको लागि, भित्र पनि क्यान्टिनमा सामान छैन कि बेच्नु त्यस्तो भइरहेको
यहाँ बस्नुलाई चाहिँ अब के समस्या छ बस्नुको लागि? बस्नेहरूले हेर्नु न तिरपालमा छ अब घाम पानीले उ गरिन्छ पानी आएपछि हावा बिहारीले उ पनि गरिन्छ होइन। अब के गर्ने त यसले दुखसुख भएर अब बिरामी छ दुखसुख काट्नै पर्यो। यता अस्पतालले भने बिरामीको उपचार प्रभावकारी रूपमा भएको दावी गरेको छ। बिरामीको मनोबल उच्च राख्नको लागि काउन्सेलिङ गराउने, योग गराउने, पोसिलो खानेकुरा खुवाउने लगायतको कार्य निरन्तर रूपमा उपलब्ध गराउँदै आएको प्रतिष्ठानले जनाएको छ। हामीसँग 100 बेडको हस्पिटल हो र यसमा तपाईँको अहिले जति पनि बिरामीहरू आइराख्नु भएको छ त्यो दोस्रो लहर सुरु भएदेखि तपाईँको आउने बिरामी अलिक जटिल भएर आइराख्नु भएको छ। त्यो भएको हुनाले तपाईँको व्यवस्थापनमा पनि अलिक समस्या नभएको होइन, समस्या छ। त्यो हुँदाहुँदै पनि अहिले सबैभन्दा समस्या भएको भनेको हामीलाई अक्सिजनको समस्या हो। तर बिबिकेएचमा आफ्नै अक्सिजन प्लान्टबाट त्यहाँ 100 बेडमा पुग्ने गरी पाइपलाइन बिछाइएको हो पोस्ट। हामीले जुन पहिलो वर्षको जुन अनुभव लिएर अक्सिजन पाइपलाइन बिछाउनुपर्छ, सिलिन्डरबाट साध्य हुँदैन भन्ने त्यो हाम्रो अनुभवले गर्दाखेरि हामीले पाइपलाइनबाट अक्सिजन चाहिँ बिछाइरहेका छौँ। प्रतिष्ठानमा प्रदेश 2 का सप्तरी, सिराहा लगायत प्रदेश 1 का सबैजसो संक्रमित बिरामीहरू उपचारका लागि जाने गरेका छन्। प्रतिष्ठानमा हालसम्म 1398 जना कोरोना संक्रमित भर्ना भएका छन्, जसमध्ये 1012 जना उपचारपछि निको भएर घर फर्किएका छन्। कोरोनाको दोस्रो लहर देखा परेसँगै प्रतिष्ठानमा कोरोना संक्रमितबाट 165 जनाको मृत्यु भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीको धरानबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा प्रहरीको गोली लागेर मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन गरेको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीमा बुधबार सशस्त्र प्रहरीले चलाएको गोली लागेर एक युवकको मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव कृष्ण प्रसाद पन्तको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको हो। समितिमा सशस्त्र प्रहरीका डीआईजी किशोर प्रधान, नेपाल प्रहरीका एसएसपी मधुसूदन लोइटेल, गृह मन्त्रालयका उपसचिव माधव प्रसाद पोखरेल र राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक सुशान्त शर्मा रहेको नवलपरासीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले जानकारी दिनुभयो। समितिलाई घटनाको सत्य तथ्य सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्न निर्देशन दिएको छ। प्रतापपुर गाउँपालिका 6 का 23 वर्षीय अविनाश राजभर सहित केही युवा सीमावर्ती नाकाबाट भारत जान खोज्दा प्रहरीले रोकेपछि झडप हुँदा स्थानीय 23 वर्षीय अविनाश राजभरको प्रहरीले चलाएको गोली लागेर बुधबार मृत्यु भएको थियो। समितिका सदस्यहरू नवलपरासी पुगेर छानबिन सुरु गर्ने भएका छन्। अब लागौं प्रदेश 1 को मोरङमा सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। मोरङको पत्थरी सनेश्वरी नगरपालिका 2 स्थित जय चौकमा गैर राति भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पत्थरी मंगलबारे सडक खण्डको जय चौकमा गैर राति ट्रकले स्कर्पियो गाडीलाई ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट स्कर्पियो गाडीमा सवार 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा झापा गाउँपालिका 6 का 60 वर्षीय लीलानाथ पौडेल र मोरङको रङ्गेली नगरपालिका 3 का 76 वर्षीय विष्णुमाया शिवाकोटीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू झापाबाट बिरामी भेट्न मोरङको काने पोखरी हिँडेको बुझिएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। घाइतेहरूको विराटनगर स्थित गोल्डेन अस्पतालमा उपचार भइरहेको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मे 1/1851 नम्बरको स्कर्पियोलाई सोही दिशातर्फ जाँदै गरेको ना 2 ख 9473 नम्बरको ट्रकले ठक्कर दिएको थियो। अबको क्रममा प्रदेश 2 को पर्सामा निषेधाज्ञा थप गरेको सम्बन्धी समाचारतर्फ लागौं।
कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि पर्सामा जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालयले आदेश पत्र जारी गर्दै निषेधाज्ञा थप गरेको जनाएको छ। निषेधाज्ञाको समयमा अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन प्रशासनले आग्रह गरेको छ। त्यस्तै निषेधाज्ञाको समयमा अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन चलाउन नपाइने जनाइएको छ। खाद्य वस्तु, औषधि, स्वास्थ्य सेवासँग सम्बन्धित पसल र व्यवसाय बाहेकका अन्य पसल व्यवसाय बिहान 8 बजेसम्म मात्र खुल्न पाइनेछ। त्यस्तै इनरवा नाका बाहेक भारतबाट प्रवेश गर्ने अन्य नाका सीमा वारपार आवागमन प्रवेश गर्न पनि रोक लगाइएको प्रशासनले जनाएको छ। सरकारी र निजी सेवा कार्यालय र निकायले पनि अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्। उद्योग, कलकारखानाहरूले कर्मचारी एवं श्रमिकहरूलाई उद्योग परिसरभित्रै आवासीय प्रबन्ध गरी उद्योग सञ्चालन गर्न सक्ने प्रशासन कार्यालयको सूचनामा उल्लेख छ। खुल्ला सीमाका कारण पर्सा लगायत छिमेकी जिल्लाहरूमा कोरोना संक्रमण नियन्त्रणमा चुनौती थपिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं प्रदेश 1 को सुनसरीबाट अक्सिजनका सिलिन्डर भरेर अन्य जिल्लामा पठाउन सुरु गरेको सम्बन्धी समाचारतर्फ। अक्सिजन अभाव भएका जिल्लाहरूमा सुनसरीबाट अक्सिजनका सिलिन्डर भरेर पठाउन थालिएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेको अक्सिजन उद्योगबाट सिलिन्डर रेफिल गरेर राजधानी काठमाडौँ सहित देशका विभिन्न जिल्लामा पठाउने क्रम जारी रहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। गृह मन्त्रालयको समन्वयमा नेपाली सेनाको स्काई ट्रक मार्फत एयरलिफ्ट गरी अक्सिजन रेफिल गरेर काठमाडौँ पठाइएको छ। यस्तै स्थलमार्गबाट पनि पूर्वका विभिन्न जिल्लासँगै पश्चिम दाङमा पनि पठाइएको प्रजीय ढकालले बताउनुभयो। करिडोरको इटहरी स्थित खनार र दुहबीको सोनापुरमा रहेका उद्योगमा अक्सिजन उत्पादनको क्षमता बढाउन लगाएर 24 घण्टा प्लान्ट चलाएर अक्सिजनको आपूर्तिको व्यवस्था गरिएको छ। प्रदेश 1 मा जम्मा 5 वटा अक्सिजन उद्योग रहेका छन्। तीमध्ये 3 वटा सुनसरी जिल्लामा छन्। अब लागौं मोरङका सीमा क्षेत्रमा रातको समयमा सामान उसार पसारमा तस्कर सक्रिय भएको सम्बन्धी प्रसङ्गतर्फ। मोरङमा भारतसँग सीमा जोडिएका मुख्य नाकाहरू बन्द भए पनि रातको समयमा र अन्य भित्री खेतको बाटो प्रयोग गरेर तस्करी बढेको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे पनि रातको समयमा तस्करहरूले सरसामान ओसार पसार गर्ने गरेको खुलेको छ। सीमा क्षेत्रमा प्रहरीको उपस्थिति भए पनि तस्करमा रोक नलगाएको स्थानीयको आरोप छ। एक रिपोर्ट। नेपालसँग सीमा जोडिएका भारतीय नाकाहरू पनि सिल गरिएको छ, तर सीमा क्षेत्रमा हुँदै आएको तस्करी रोकिएको छैन। दिनभर मोरङमा निषेधाज्ञाको राम्रै प्रभाव परे पनि रात परेसँगै भारतसँग जोडिएको सीमा क्षेत्र दरहियाबाट तस्करी हुँदै आएको छ। सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीले नाकाबाट हुने आवत जावत तथा अवैध गतिविधि रोक्न खोज्दा तस्करीकै विषयलाई लिएर मङ्गलबार विराटनगर महानगरपालिका वडा नम्बर 17 स्थित इस्लामपुरमा भारतीय नागरिक र नेपाल प्रहरीबीच झडप समेत भएको थियो। निषेधाज्ञा जारी रहेको अवस्थामा इस्लामपुरबाट दैनिक 4 देखि 500 मानिसहरू जबरजस्ती नेपाल प्रवेश गर्ने गरेका छन्, जसले गर्दा उक्त क्षेत्र कोरोनाको उच्च जोखिममा परेको छ। रातिको समयमा तस्करहरूले सामान ओसार पसार गर्ने गरेको स्थानीयको भनाइ छ। विराटनगर 16 स्थित दरहिया नाकाबाट दैनिक नेपाल प्रहरी र सशस्त्र प्रहरीकै आँखा अगाडि नै तस्करी हुने गरेको स्थानीयको भनाइ छ। रातको समयमा सामान तस्करी भइरहेको दृश्य प्राइम टाइम्स टेलिभिजनले कैद गर्दा तस्कर र प्रहरी भागेका थिए। प्रहरीकै मिलिमतमा सीमा क्षेत्रमा हुने तस्करीका बारेमा जिल्ला प्रहरी कार्यालय मोरङले आवश्यक अनुसन्धान गर्ने जनाएको छ। यहाँहरूले सूचना दिनुभयो भने त्यो सूचनामाथि अनुसन्धान हुन्छ र भइरहेको हुन्छ। हामीलाई पनि विभिन्न सूचनाहरू प्रहरी प्रधान कार्यालय गृह मन्त्रालय मार्फत आइरहेको हुन्छ तस्करीको सम्बन्धमा, अपराधको विषयमा र प्रहरीको आचरण विपरीतका गतिविधिहरूको सम्बन्धमा पनि हामीलाई सूचना आइरहेको हुन्छ। हामीले विभिन्न किसिमका समितिहरू गठन गरेर छानबिन गरेर तथ्यको आधारमा कारबाही प्रक्रियालाई अगाडि बढाइरहेको छ।
जिल्लाको भारतीय सीमा क्षेत्रबाट भारतीय माल सामानको तस्करी बढ्दै गए पनि नियन्त्रणमा सम्बन्धित निकायले खासै चासो दिएको छैन। मोरङबाट हुने साना तस्करीलाई नियन्त्रणमा लिने र ठूला तस्करहरूलाई छुट दिने गरेको प्रहरीमाथि आरोप लागेको छ। तर दर्शक महानुभावहरू भिडियो तपाईँहरूले पनि हेरिसक्नुभयो र अझ पनि भिडियोहरू हामी तपाईँहरूलाई जुम गरी देखाउनेछौँ। यहाँ कुकर पनि थिए, त्यहाँ अझ पनि धेरै सामानहरू थिए। कैयौँ सामानहरू त प्रशासन आउनुभन्दा अगाडि नै तिनीहरूले खोसेर लगिसके हामीबाट, हामी कन्ट्रोल गर्न सकेनौँ। दर्शक महानुभावहरू यति बेला तपाईँलाई जागरुक हुने आवश्यकता छ। प्राइम टाइम्स टेलिभिजनका लागि विराटनगर हुसैन शेख। अन्तमा बागमती प्रदेशको रामेछापमा आइसियु बेड स्थापनामा सहयोग गरेको सम्बन्धी समाचारतर्फ लागौ। नेपाली कांग्रेसका नेता पूर्णबहादुर तामाङले रामेछापमा आइसियु बेड सहयोग गर्नुभएको छ। जिल्लामा विभिन्न सामाजिक कार्यमा सहयोग गर्दै आउनुभएका तामाङले आइसियु सहित 3 बेड सहयोग गर्नुभएको हो। तामाङले आफ्नो व्यक्तिगत लगानीमा रामेछापको मन्थलीमा रहेको तामाकोसी अस्पताललाई आइसियु बेड उपलब्ध गराउनु भएको हो। कोरोना बिरामीको आइसियु बेडको अभावमा ज्यान जान थालेपछि नेता तामाङ आइसियु बेड उपलब्ध गराएको जनाउनु भएको छ। मैले डाक्टरहरूलाई खोजेँ, भएभरको डाक्टर हस्पिटलको डाक्टरहरूलाई भने मैले यो पैसा तिरेर 5 लाख रुपियाँ तिर्छु भन्दाखेरि पनि यो भेन्टिलेटर चलाउने डाक्टर चाहिँ नपाउँछ। अनि काठमाडौँ भएभरको सल्लाह सुझाव सबैसँग मिल्दाखेरि होइन। जिल्लामा कोरोना संक्रमितको संख्या दिनहुँ वृद्धि हुँदै गएपछि आइसियुको अभावमा उपचारमा समस्या भएको मन्थली अस्पतालले जनाएको छ। नेता तामाङले गरेको सहयोगले बिरामीहरूलाई ठूलो सहयोग पुगेको अस्पतालले जनाएको छ। जिल्लामा आइसियुको व्यवस्था नहुँदा कोरोनाका गम्भीर बिरामीहरूलाई थप उपचारका लागि बाहिर लग्नुपर्ने बाध्यता रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनको मतदान सम्पन्न, आजै परिणाम सार्वजनिक गरिने। धरान स्थित बीपी कोइराला कोभिड अस्पतालमा बिरामीको उपचारमा लापरवाही, खानपिन र उपचारका बारेमा जानकारी नदिएको आफन्तको गुनासो। नवलपरासीमा बुधबार प्रहरीको गोली लागेर मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन, मोरङमा भएको दुर्घटनामा परि 2 जनाको मृत्यु। र भारतसँग सीमा जोडिएका मुख्य नाकाहरू बन्द भए पनि मोरङमा रातको समयमा तस्कर सक्रिय, प्रहरीले संरक्षण दिएको स्थानीयको आरोप। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।